दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने, स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। नेपाली कङ्ग्रेस र नेकपा एमाले नयाँ सत्ता समीकरणका लागि सहमति गरे, त्यो पनि रातारात अपरझट, कस्तो लाग्यो तपाईँलाई? हेर्नुहोस्, अब एउटा चाहिँ मैले चाहिँ केही महिना अगाडिदेखि नै यो वर्तमान सत्ता गठबन्धन चाहिँ लामो जाँदैन भनिराखेको थियो विभिन्न मिडियाहरूमा, होइन? र मेरो विश्लेषण पनि के थियो भन्दा, अब पहिला पनि उनीहरू झगडा गरिसक्या माओवादी अध्यक्ष र केपी ओली, अब अहिले जसरी एउटा काङ्ग्रेसको गठबन्धन टुटाउनलाई केपी ओली र प्रचण्ड गरे, अब प्रचण्डले पछिल्लो समय चाहिँ एउटा विश्वास गुमाइसकेको अवस्था छ, किनभने उहाँ आफ्नै अभिव्यक्ति पनि म बारम्बार एउटा जादुई अङ्कगणित छ मसँग भन्ने र म जसलाई पनि लात हान्न सक्छु भन्ने अभिव्यक्तिले केपिओलीलाई पनि झस्कायो। र हेर्नुहोस्, एउटा अर्को चाहिँ के छ भन्दा, तेस्रो दलले चाहिँ शासन सत्तामा हालीमुहाली गर्ने, पहिलो र दोस्रो चाहिँ त्यो हेरेर बस्नुपर्ने, यो पनि स्वाभाविक थिएन। र अब अहिले जसरी दुई दल बिचको चाहिँ सहकारीको सम्झौता राति पनि नेपालकी राजनीतिमा रातारात एउटा सत्ता परिवर्तन गर्ने खेल चलिराखेको छ। यहाँ के छ भन्दा, सिद्धान्त निष्ठा नैतिकता भन्दा पनि एउटा सत्ताको लागि जे पनि गर्ने प्रवृत्ति छ। र पछिल्लो समय चाहिँ जसरी चाहिँ एउटा प्रचण्डले चाहिँ नाकमा नथी लाए जसरी चाहिँ एमाले र काङ्ग्रेसलाई घुमाइराख्या र आफू अनुकूल चाहिँ विभिन्न परिवर्तन गरिराख्या अस्थिर अवस्था थियो, यसले गर्दा यसको एउटा निकासको लागि अब दुई दल मिलेर अब समानुपातिक निर्वाचन प्रणाली हटाएर साना दललाई चाहिँ कुनै न कुनै दिन निमेट्यान्न पार्छन् भन्ने हाम्रो चाहिँ एउटा विश्लेषण थियो केही समय अगाडि। अब त्यो भएकोलाई मैले चाहिँ यसलाई अस्वाभाविक होइन, अब यो स्वाभाविकै भन्छु, होइन? केही दिन अगाडिसम्म एमालेका नेताहरूले प्रचण्ड नेतृत्वको सरकार पाँचै वर्ष यो अहिलेको संसदको कार्यकाल भरि नै जान्छ भनेर भनिराखेका थिए। जस्तो त्यति बेला हेर्ने हो भनेदेखि, जति बेला एमाले र माओवादी सहितको गठबन्धन ब्युतियो भनौँ, त्यो गठबन्धनलाई हेर्दाखेरि नेकपा एमाले जो मालदार भनिएका मन्त्रालयहरू छोडेको थियो, अरूले छाडेका मन्त्रालय मात्रै आफ्नो भागमा लिएर उस सरकारमा सामेल भएको थियो, होइन? भनेको यही गठबन्धनलाई टिकाउनुपर्छ भन्ने उद्देश्यले त थियो होला नि, होइन? किन एकाएक एमालेको मन परिवर्तन भयो होला कि? अब यसमा दुईवटा छ हेर्नुहोस्, एउटा चाहिँ के छ भन्दा, एमाले र काङ्ग्रेसलाई माओवादीले त्यो बारम्बार सत्ताको लागि घुमाइराखेको थियो, उनीहरू दुइटै दललाई मन परेको थिएन, उनीहरूले एक एकचोटि परीक्षण गरी हेरे, दुइटैलाई चाहिँ प्रचण्डले धोका दिए हो, होइन? र अब केपी ओली पनि राजनीतिमा एउटा माहिर खेलाडी र अलिकति विश्वासुले पनि नमानिनु भएको पछिल्लो समय प्रश्न देखियो। उहाँले पहिला काङ्ग्रेसका सभापतिलाई चाहिँ एउटा प्रचण्डले प्रधानमन्त्री र राष्ट्रपति दुवै नपाउने अवस्थामा प्रचण्डलाई ल्याएर प्रधानमन्त्री बनाइदिनु भयो, होइन? अब अहिले त्यो कारणले पनि बिच्किएर काङ्ग्रेसले एमालेसँग कुरा गर्न खोजिराखेका थिएन, र पछिल्लो समय काङ्ग्रेस पनि प्रचण्डको एकाएक सत्ता परिवर्तनले ऊ पनि बिच्क्यो, र यी दुईजना बिचको सहमति हुन्छ भनेर त हेर्नुहोस् काङ्ग्रेसकै कतिपय नेताहरू बोलिराखेका थिए। र काङ्ग्रेस सत्ता परिवर्तनमा लागिसकेपछि जब रवि लामिछानेको सहकारी प्रकरण चाहिँ संसदमा उठ्यो, मैले त त्यही बेलादेखि अब कान्तिपुर र चाहिँ काङ्ग्रेसको कारण रवि गृहमन्त्रीबाट बाहिरिनुपर्छ र यो सरकार ढल्छ भनिराखेका भएर, अब यो अहिले पछिल्लो समय चाहिँ यी दुइटै दलको चाहिँ बाध्यता हो, आवश्यकता भन्दा पनि, र यिनीहरूले साना दलले जुन एउटा बार्गेनिङ गरेर सत्ता पावर बढाइराखे, अब त्यो यिनीहरूलाई असह्य भएर यिनीहरूले रवि बालेन जस्ता प्रविधि स्वतन्त्र व्यक्तिहरूलाई सक्नलाई पनि यिनीहरूले चाहिँ संविधान संशोधन गर्ने एउटा सहमतिमा चाहिँ हस्ताक्षर गरे हुन् भन्ने मलाई लाग्छ। रवि र प्रचण्डहरूलाई एमाले उचालेर पछार्या हो? अब अहिले त त्यो देखिहाल्यो, त्यसो भन्न सकिन्छ। उचालेर पछार्यो भन्दा पनि यिनीहरूलाई त यस्तो अप्ठ्यारो स्थितिमा पुर्याइदियो, अब संविधान संशोधन भयो भने हेर्नुहोस्, रवि अथवा चाहिँ तपाईँको प्रचण्डका समानुपातिकमा त्यो प्रत्यक्षमा नआउने भएपछि यिनीहरूको सिट आउँदैन, त्यो उनीहरूले पनि बुझेका छन्, हामीले पनि बुझेका छौँ, आम जनताले पनि बुझेका छन्। त्यतिको समानुपातिक प्रणाली हटिसकेपछि र अब माधव नेपालगुरुको पनि सिट आउँदैन, त्यसकारण एमाले केही समय अगाडि ठुला दलहरू दुई दल हुनुपर्छ भन्ने एउटा लबिङ गरेको थियो, त्यो उद्देश्य उसको पूर्ति हुन्छ। र अर्को हेर्नुहोस्, माधव नेपाललाई सघाउन ओलीलाई परेको थियो, होइन? र अहिले पछिल्लो समय सहकारी प्रकरणदेखि जसरी रवि लामिछानेले आरजु देउबाका फाइल खोल्ने भनेपछि काङ्ग्रेस पनि
राष्ट्र परि रुष्ट छ होइन, त्यस कारण स्थानीय दललाई सिद्ध्याउने एउटा उनीहरूले असली एउटा कानुनी मसला पनि संविधान संशोधन मार्फत पाए र एउटा विडम्बना अवस्था चाहिँ के बन्दैछ भने भ्रष्टाचारमा संलग्न दुईवटा ठुला दलका नेतृत्वहरू मिलेर सत्ता चलाएपछि मैले केही समय अघि कतिपय सञ्चार माध्यम भन्थेँ यो बालुवाटार प्रकरण भए जस्तै गिरीबन्धु टी प्रकरण पनि त्यस्तै हुन्छ होइन, अब यो विभिन्न फाइल खोलेर पनि केही हुन्न भने कुरो अब चाहिँ किन पनि पुष्टि भयो भने यी दुईवटा ठुला दल भएपछि आम नेपाली जनता र हामीले एउटा खबरदारी गरियो ढुक्क भए हुन्छ कुनै ठुला फाइल चाहिँ खुल्दैनन्। अब हिजो खुल्थ्यो खुल्दैन्थ्यो कारवाही हुन्थ्यो हुँदैन्थ्यो केही सिम्टम देखाएको थियो। रवि लामिछानेले जस्तो मैले केही फाइलहरू खोल्न थालिसकेपछि एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएका हुन् भनेर भन्नुभयो, त्यस्तो हो कि रवि लामिछानेले अब यो जाँदा जाँदै होइन त्यो संयोगले ठ्याक्क अब जुन जस्तो प्रतीक थापा होइन रामबहादुर थापा बादलका छोरा लाई समात्ने पक्राउ पुर्जी त अहिले होइन नि त, उति बेलै त्यो जारी गरेको लुकेर भागेर बस्नु भएको थियो, बेचन्जा लुकेर भागेर बस्नु भएको थियो, त्यो ठ्याक्क अब समातियो त्यो जस चाहिँ एक किसिमले लिन चाहिँ उहाँले पाउनुभयो र साख चाहिँ थोरै भए पनि जोगाउनका लागि यो चाहिँ गजबै भयो भन्ने चाहिँ उहाँले सोचे के हो। अब हेर्नुहोस् अहिले चाहिँ के छ भन्दा रवि लामिछानेले जसरी एउटा हामी यो फाइलहरू खोल्दैछौँ भन्ने कुरा अब जनताले किन पत्ताउँदैन भने उहाँ सत्तामा रहेको बेला खोल्न सक्नु भएन, अब जाने बेला त्यो भन्यो भने त्यो जस्टिफाई हुँदैन। हेर्दा उहाँले भनेको कुरा पनि हो फाइल खोल्दै होला, अब भुटानी शरणार्थीदेखि गिरीबन्दीका कुरा आइरहेका थिए तर त्यसको परिणाम त आएको थिएन नि, कुनै तहमा त्यो इन्भेस्टिगेसन भइसकेको थिएन। अब प्रक्रियागत रूपमा त्यो टाइम लाग्थ्यो भने पनि जनताले पत्याउनेवाला छैनन्। तर एउटा कारण चाहिँ यो पनि हो कि ठुला राजनीतिक दललाई साना राजनीतिक दलहरूले चाहिँ एउटा निमिट्यान्न पार्ने अवस्था सिर्जना भइराखेका चाहिँ पछिल्लो समय देखिन्थ्यो, किनभने यस्ता प्रकरणमा कारवाही नभए पनि अब आजदेखि गिरीबन्धुका प्रकरणमा केही व्यक्ति समाएर यो मुद्दा चल्ने अथवा छानबिन हुने अवस्थामा गयो भने यिनीहरूको साग चाहिँ अझ गिर्थ्यो, त्यो चाहिँ गिरिराखेका सागलाई उनीहरूले बचाउन खोज्या हो भन्ने पनि एउटा देखिन्छ। नेपाली काङ्ग्रेसले संसदमा नै गिरीबन्धु टी स्टेटको सन्दर्भ पटक पटक उठाएको थियो एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नै लिएर पनि होइन। अब नेपाली काङ्ग्रेसले कसरी यो जुन सत्ता सहकार्य उसले गर्ने त भयो होइन तर जनतासँग मुख देखाउने भन्ने कुरा धेरैले गरिरहेका छन् के होला यो चाहिँ? मैले सुरुमा पनि भने यहाँका राजनीतिक दलमा न राजनीतिक सिद्धान्त छ न इज्जत निष्ठा छ र उनीहरू भ्रष्टाचारमा यति रुमल्या छन् एकले अर्कालाई दोषारोपण गर्छन् सबै भ्रष्टाचारको आलमा डुबिसकेका छन्। त्यस कारण अब के छ भन्दा संसदमा हुँदा एउटा कुरा बाहिर हुँदा एउटा कुरा गर्ने नेपाली राजनीतिको प्रवृत्ति हो। मैले एउटा नराम्रो अवस्था चाहिँ कहाँ देखेको छु भने अब हेर्नुहोस् तपाईँको विश्वप्रकाश गगन थापाहरू बोल्ने बन्द भयो गिरीबन्धुमा, अब यता चाहिँ एमाले काङ्ग्रेस मिलिसकेपछि ठुलो एउटा राजनीतिक तब्का एकाबद्ध भएपछि साना चाहिँ कम्युनिस्ट अथवा राष्ट्रपाहरूले त्यहाँ बोलेर पनि धेरै चल्दैन र यहाँ त के भने हिजो संसदमा उग्र भाषण गरेर एउटा वाहवाही कमाइराख्या ज्ञानेन्द्र साईको समेत बोल्ती बन्द हुने अवस्था देखिरहेको छु मैले। कसरी भने राष्ट्रपा के अरे राप्रपा सरकारमा गएपछि हिजो दुईवटा ठुला दलको फाइल खोल्नुपर्छ विरोध गरिराख्या त्यो नैतिक शक्ति त अब एउटै गठबन्धनमा रहेपछि त्यो ज्ञानेन्द्र साईसँग पनि रहँदैन होइन, अब कि चाहिँ त्यो राजेन्द्र लिङ्गदेनसँग छुट्टिनु पर्यो, त्यो छुट्टिँदा पनि त्यो खैरियत छैन र त्यहाँ बोल्न पनि नमिल्ने अवस्था सिर्जना भयो। त्यसकारण भ्रष्टाचारको मामिलामा सबै तै चुप मै चुप भन्ने अवस्था चाहिँ अब सिर्जना भयो। अहिले भ्रष्टाचारका विभिन्न प्रकरणहरूको ढाकछोपका लागि चाहिँ एमाले काङ्ग्रेसहरू मिलेका हुन् भन्ने तपाईँको बुझाइ या उनीहरूले भनेअनुसार जस्तो संविधान संशोधन गर्नुपर्ने राजनीतिक स्थिरताका लागि चाहिँ यो रातारात सहमति जुटाएका हुन्? अब हेर्नुहोस् बाहिरबाट हेर्दा त्यो गिरीबन्धु र चाहिँ तपाईँको बालुवाटार प्रकरण खुल्छ भनेर जसरी राष्ट्रपाका सभापति रवि लामिछानेले भन्नुभएको छ त्यो जनतालाई पर्ला, तर वास्तविकता त्यो मात्र होइन, त्यसमा कारवाही हुन्थ्यो हुँदैन्थ्यो समातिन्थ्यो समातिन्थ्यो त्यो पृथक पाटो भयो, त्यहाँ कानुनी रूपमा कुनै एक्सन चल्या छैन। अहिले चाहिँ जुन प्रचण्डको सत्ता यता र उता गर्ने प्रवृत्ति र उहाँले दुई तिनचोटि बोल्नुभयो म लात हान्न पनि सक्छु भने त्यो केपी ओलीलाई हो र अर्को कुरा म चाहिँ जादुई अङ्क गणित छ भने
काङ्ग्रेसको समर्थनमा ओली गए पनि टिक्छु भने अब यसले गर्दा एमालेलाई झस्कायो र काङ्ग्रेस एमाले चाहिँ के भयो भने नाक रगडेर चाहिँ प्रचण्डको पछि लाग्नुपर्ने जुन अवस्था दुईटै दललाई सिर्जना भयो नि पहिलो र दोस्रो दललाई यो स्वाभाविक नै थिएन र यो कारण उनीहरू यति मर्माहित भए र पछिल्लो समय चाहिँ अब दुईवटा मिलेर संविधान संशोधन गरेर जाँदा यो एउटा देश पनि लामो समय शासन सत्तामा रहन सक्ने उनीहरूको आकलन हो म पनि त्यही देखिरहेका छु यिनीहरूको यो सहकार्य चुनावसम्मै जान सक्ने एउटा देखिरहेका छु होइन कि व्यवस्थै परिवर्तन हुनुपर्छ न त यिनीहरूको जान्छ अर्को चाहिँ संविधान संशोधनबाट झिना मसिना दल खुद्रा दलहरूलाई चाहिँ अब निमिट्यान्न पारेर काङ्ग्रेस र एमाले चाहिँ सत्तामा हालीमुहाली गर्न खोजेर भ्रष्टाचारको फाइलहरू चाहिँ अब नखुल्ने चाहिँ एउटा ढुक्कको अवस्था सिर्जना गरे भन्ने त्यो दुईटै अवस्था देखिन्छ अहिले एमाले र काङ्ग्रेस जोडिएका प्रकरणका फाइल नखुल्लान् तर रासोपाको होइन जुन सहकारीको विषय छ यता के पासपोर्टको विषय छ के अरे रासोपाकै सभापतिको माओवादी केन्द्रका नेताहरूको पनि छ स्वयं अध्यक्ष प्रचण्ड प्रधानमन्त्री नै जोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै जोडेर क्यान्टोनमेन्टको जो प्रकरण भनिन्छ थुप्रै अरू जे जे छन् नि ती फाइलहरू त खुल्लान् नि ती फाइल खुल्छ अब बदलाको राजनीति अब सुरु हुन्छ यहाँले भने जस्तो हिजो यिनीहरूका फाइल खोल्या छन् होइन फाइल सबैका छन् र अब रवि लामिछानेलाई त तपाईँकोहरू अदालतका मुद्दादेखि यो हरेक कुराले अब संसदीय समिति पनि एमाले पनि यता आइसकेपछि होइन अब त्यहाँ उनलाई अप्ठ्यारो पर्ने छ अर्को मुकुलको प्रतिवेदनले पनि अप्ठ्यारो परेको छ र अब म चाहिँ के देख्छु भन्दा यहाँ चाहिँ सशक्त प्रतिपक्ष संसदभित्र त्यहाँ जोरदार रूपमा प्रस्तुत हुन नसके नि बालेनले चाहिँ प्रतिपक्षको भूमिका निभाउन लागिरहेका देख्छु र अर्को 84 चुनावमा यी ठुला दुईवटा दल जसरी चुनावमा जान्छन् त्यो बेला नयाँ राजनीतिक शक्ति उदय भएर केही स्वतन्त्र पार्टीहरू आउने अवस्था अझ पनि त्यो चाहिँ विद्यमान छ किनभने यिनीहरू अहिले पनि सुध्रिएर सच्चिएर चाहिँ जालान भन्ने अझ पनि देख्न चाहिँ देखिँदैन ठुला राजनीतिक दलहरू बालनले यो नयाँ समीकरणका विषयमा एउटा कडा टिप्पणी गर्नुभएको छ तपाईँले हेर्नुभयो होला होइन ओली र देउबाले चिया खाँदै गरेको त्यो तस्विर पोस्ट गर्दै उहाँले गिरिबन्धु यो गिरिबन्धु चियाको समय हो भनेर लेख्नु भएको छ र काले काले मिलेर खाऊ भाले भनेर लेख्नु भएको छ कुन रूपमा हेर्नुहुन्छ त्यो स्ट्याटस उहाँले लेखेका स्वाभाविक हो अब बालेनको पछिल्लो समय जसरी आम जनतामा चर्चा छ त्यो कारण पनि उहाँको स्ट्याटसको बढी चर्चा छ त्यो कुरा हामीले पनि स्पष्ट देखिरहेका छौँ अब दुईजना मिलेर मैले अघि नै पनि भनिसकेँ अब ठुला फाइलहरू पनि त्यो नरहने अब यिनीहरूले चाहिँ अब रवि लामिछाने अथवा चाहिँ माओवादीका त केही कुरा उठ्लान् किनभने अब एउटा बदलाको कुरा पनि छ र अर्को उठाउनु पर्ने आवश्यकता नि छ जनताले त्यस्ता काण्डहरू उठाउनु भन्ने चाहिरहेका छन् र नेतृत्वहरू चाहिँ अब पुराना नेतृत्वहरूले केही नयाँ डेलिभरी नदिने हो भने अब यो व्यवस्थामाथि नै गम्भीर प्रश्न चिन्ह जुन उठ्दै गइरहेका छ त्यो अझ बढ्ने अवस्था छ त्यस कारण अब बालेनले चाहिँ जसरी एउटा खबरदारी गरिराखेका छन् र अब एउटा काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुखको हिसाबमा अब हिजो जसरी प्रचण्डसँग नडराइकन प्रचण्डले बोलाउँदा पनि नगइकन काम गरेका छ अब केपी ओली र शेरबहादुर देउवाको सरकारमा नि त्यही गरेर अगाडि बढ्ने चाहिँ मैले देखिरहेका छु रवि र प्रचण्डहरूका अब चाहिँ सङ्कटका दिन सुरु भयो भन्छन् के अरे तपाईँलाई त्यस्तो लाग्छ होइन त्यो त मलाई लाग्छ अब सङ्कटका दिन दुईवटा कुराले सुरु भए एउटा हेर्नुहोस् कानुनी रूपमा पनि अब उनीहरूलाई विभिन्न प्रकरण उठ्न सक्ने एउटा खतरा रह्यो अर्को चाहिँ दुइटै काङ्ग्रेस र एमाले प्रचण्डसँग चुनावमा सहमति नगर्ने भनिसकेका छ होइन अब समानुपातिक निर्वाचन प्रणाली हटाउना साथ चाहिँ अब रवि लामिछाने माधव नेपाल र प्रचण्डलाई त त्यत्तिकै सङ्कट पर्ने अवस्था सिर्जना त्यो भइसक्यो त्यो त्यसैको लागि अहिले एमालेका ओली र चाहिँ प्रचण्ड के अरे देउबा मिल्या हुन् भन्ने त्यो एउटा खाका बाहिर पनि आइसक्यो हामी पनि त्यो देख्छौँ यो निर्वाचन प्रणालीमा त्यो संशोधन भयो भने संविधानमा नै प्रचण्ड रवि लामिछाने लगायतका नेताहरू धुरु धुरु रुँदै हिँड्नुपर्छ भनेर भन्छन् कहिले त्यस्तो हो
होइन उनीहरूको अस्तित्वहरू धेरै सङ्कटमा पर्ने कुरा चाहिँ स्पष्ट छ, किनभने भोट जसरी आउँछ समानुपातिकबाट सिट आएको छ, त्यो सिट नरहन साथ उनीहरूको चाहिँ बार्गेनिङ पावर अथवा अहिले जसरी सत्तामा जाने सम्भावना त्यो कम छ, र अब त्यो भएपछि त हेर्नुहोस् निश्चित रूपमा रुनुपर्ने अवस्था आइहाल्छ। जस्तो यो नयाँ समीकरण बन्ने भनेर त्यो सहमति भइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिने केहीले आकलन गरेका थिए, उहाँले राजीनामा नदिने अब फेस गर्ने होइन यो विश्वासको प्रस्ताव लिने भनेर उहाँले त्यो भन्नुभयो भन्ने कुरा आइरहेको छ, र रवि लामिछानेले उहाँको पार्टीले अब यो नयाँ समीकरण बनिसकेपछि त अब किन सरकारमा बसिरहनु, अब राजीनामा दिएर हिँडौँ भनेर भन्नु होला भन्ने पनि केहीले त्यो आकलन गरिरहेका थिए। उहाँले प्रचण्डलाई अन्तिमसम्म साथ दिने भनेर उहाँको पार्टीले भनेको स्थिति छ। रवि लामिछाने र प्रचण्डको यो दोस्ती चाहिँ कस्तो हो? यो हेर्नुहोस्, अब जसरी हिजो काङ्ग्रेस सत्ताबाट बाहिरिनु पर्दाको पीडा लिएर हिँडेको थियो, यो अब सत्ताबाट अचानक त्यो पनि के भने अहिले प्रचण्डले पनि केही गलत नगरी रवि लामिछानेले पनि केही गलत नगरी जसरी केपी ओलीले चाहिँ यिनीहरू दुइटालाई लात हाने होइन अब माधव नेपाललाई समेत त्यसको पीडा मात्रै हो, उनीहरूसँगै बसेर संसदमा केही विरोधका स्वरहरू निकाल्न सक्लान्, त्यो बाहेक जनताले अब अहिले किन पत्याउनेवाला छैन भने भर्खर सत्तामा बसेर बाहिर निक्लिया भएर तत्काल त्यो पत्याउनेवाला छैन, र दुइटासँगै मिल्नुको एउटा कारण चाहिँ के छ भन्दा हिजो केपी ओलीले जे जे भन्यो रवि लामिछाने त्यो अन्तर्गत गृहमन्त्री पनि भएको र पाएको अवस्था होइन, अब दुइटा एकतिर गइसकेपछि त अब यो चाहिँ एउटा प्रतिपक्षको हिसाबमा अब यो बाध्यात्मक अवस्थामा फेस सेभिङ गरिराखे हो। रवि लामिछाने सरकारमा गएर नि उहाँले आफ्नो पार्टीको लागि चाहिँ पार्टीको राजनैतिक त्यो भविष्यका लागि चाहिँ राम्रो गर्नुभयो होला या अब रासोपा सकिने दिशातर्फ गयो होला? राम्रो गर्नु भएन कि दुइटा हिसाबले राम्रो गर्नु भएन भन्छु म। एउटा हेर्नुहोस्, अब जसरी डेलिभरी दिन्छु भनेर त्यो पद लिन आसक्त गरेका थियो त्यो अनुसारको डेलिभरी भएन भन्ने एउटा कुरा आयो होइन, केही सुधार त्यहाँ भए नभए भन्ने म भन्दिनँ। अर्को कुरा चाहिँ के छ भन्दा तिनै हिजो चाहिँ उग्र विरोध गरे पुरानो राजनीतिक दलहरूसँग गएर म फोहोर सफा गर्छु भनेपछि त्यही फोहोरमा अहिले त उनीहरूले पारिदिए होइन, त्यस कारण अब यसले चाहिँ एउटा पछिलाई पनि केही असर गर्यो, र अर्को ठुला राजनीतिक दल मिलेर समानुपातिक निर्वाचन प्रणाली चाहिँ एउटा संशोधन गरे भने त्यो अङ्कगणित हिसाबमा नि रवि लामिछानेको रासोपा अब माधव नेपालको समाजवादी र चाहिँ तपाईँ माओवादी तिनटैलाई त्यो गम्भीर धक्का पुग्छ। यही विश्लेषण गरेर केपी ओली एउटा भइराख्या सत्ता चाहिँ छोडेर आफू प्रधानमन्त्री पनि बन्न पाइने यी कुराहरूबाट चाहिँ एउटा उन्मुक्ति पाइने र एमाले र काङ्ग्रेस त आखिर जसरी पनि ठुला दल हुन् उनीहरू राजनीतिमा टिकिरहन्छौँ र एक छत्र भनौँ यो पछि पनि कि काङ्ग्रेस कि एमाले आएर राज्य सञ्चालन गर्न पाइन्छ भन्ने एउटा सजिलो बाटो खोज्या हो। एमाले र काङ्ग्रेसको यो गठबन्धनको खबरले त नेकपा माओवादी केन्द्र एक हिसाबले भन्यो भनेदेखि घाइते भा होला भनेर भन्दा फरक नपर्ला होइन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ त यता नै फड्को हान्न सक्ने उता नै फड्को हान्न सक्ने नेताका रूपमा पनि उहाँलाई लिइन्छ, अब प्रचण्डले चाल्न सक्ने स्टेप चाहिँ के हुनसक्छ या अब लुरु लुरु डेरा सर्नुको विकल्प छैन? अब हेर्नुहोस्, प्रचण्डले चाल्न सक्ने एउटा स्टेप भनेकै के भने अहिले अब जुन संविधानको धारा 100 विश्वासको मत लिने व्यवस्था छ त्यसमा चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्छ सत्ता घटकले त्यहाँ छोडेमा होइन समर्थन फिर्ता लिएमा। अब उहाँले चाहिँ केही समय सत्तामा बस्ने एउटा आफ्नो चाहिँ दम्भ अथवा सत्तामा बलजफती बस्न खोजेर काङ्ग्रेसलाई अब सबै हामी समर्थन दिन्छौँ ओलीसँग मिलेर होइन तिमीहरू नै सरकार सञ्चालन गर होइन र पहिलाको गठबन्धन बिउताउँ र अब यही सरकार सञ्चालन गरौँ भन्ने एउटा लाइन उहाँको चल्न सक्छ होइन। अब आफै हुने भन्ने त अब सम्भावनै छैन किनभने काङ्ग्रेस एमाले दुइटैले समर्थन नगर्ने लाइनमा पुगिसकेपछि अब काङ्ग्रेसलाई एकचोटि त्यो चाल अथवा त्यो लाइन चाहिँ प्रचण्ड पक्रेर हिँड्ने म देख्छु, त्यसमा काङ्ग्रेस सभापतिले चाहिँ
त्यो खालको विश्वास गरेर प्रचण्डको समर्थनमा सरकार बन्न हिँड्नु होला भन्ने मलाई अहिले पनि लाग्दैन. यो स्टेप चाहिँ सम्भावित एउटा त्यो हो. अर्को प्रतिपक्षमा बसेर यही अब भुटानी शरणार्थीदेखि लिएर होइन तपाईँको बालुवाटार प्रकरणका लगायत फाइलहरू खोल्नलाई अब राजसभा रवि लामी छानेको पार्टी र माओवादी पार्टीले सशक्त विरोध गर्ने भूमिका गर्ने त्यति दुईवटा अप्सन देखिन्छ अहिले. प्रतिपक्षको खित्ता चाहिँ कतिको बलियो होला त संसदमा प्रतिपक्षको आवाज चाहिँ अब नयाँ समीकरण बनिसकेपछि सम्भावित जो प्रतिपक्षी दलहरू भनेको माओवादी केन्द्र राजसभाहरू भए होइन कस्तो होला उनीहरूको बल चाहिँ होइन उनीहरूको अब हेर्नुहोस् संसदमा प्रतिपक्षीय दलको भूमिका महत्त्वपूर्ण रहन्छ. त्यस कारण अब प्रतिपक्षमा बसिसकेपछि नेपाली परम्परा के छ भने हिजो सत्तामा हुँदा जे जे काम गरे नि प्रतिपक्षमा विरोध गर्ने एउटा परम्परा छ त्यो परम्परा यिनीहरूले कायम राख्छन् भन्ने चाहिँ लाग्छ. अनि जस्तो प्रचण्डले चाल्न सक्ने सम्भावित स्टेपका विषयमा यहाँले कुरा गर्नुभयो होइन. अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रचण्डलाई सरी हाम्रो कुरा मिलिसक्यो भनेर भन्नुभयो अरे होइन. अब यस्तो अवस्थामा प्रचण्डले थप के गर्न सक्नुहुन्छ ताकि उहाँलाई मात्रै नभएर जो कोहीलाई पनि राम्रोसँग के थाहा छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिँदाखेरि संसदमा प्रधानमन्त्रीले विश्वासको मत आर्जन गर्न सक्नुहुन्न होइन. तर उहाँले फेरि म विश्वासको मत लिने हो म राजीनामा दिन्न भनेर भनिरहनु भएको छ अरे. के विश्वासको मत लिने गरी उहाँले त्यो पार्टीहरू तोडफोड यताउता के गरेर पनि अगाडि बढ्न सक्न सक्छ त्यो सम्भावना म कतै पनि देख्दिनँ अहिले. किनभने सानो सङ्ख्या नपुगेको अवस्था होइन ठुलो सङ्ख्या नपुगेको छ. एउटै सम्भावना के छ भन्दा काङ्ग्रेसका शेरबहादुर देउवालाई मनाएर पुरानो गठबन्धनको हिसाबमा हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ बरु पाँचै वर्ष तपाईँ खा चारै वर्ष बाँकी कार्यकाल तपाईँ खानुहोस् 3.5 वर्षै भन्ने एउटा उपाय बाहेक अरू छैन. र अर्को सशक्त प्रतिपक्षको भूमिका निभाउनु हो. प्रचण्ड अब आफ्नो घरमा गएर बस्ने बाहेक केही उपाय छैन र पछि पनि माओवादीलाई अपूर्णीय क्षति हुने मैले देखेको छु. अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 30 दिने दाउ भनौँ न एक हिसाबले भन्यो भनेदेखि नेकपा एमाले विश्वासको मत फिर्ता लिने बित्तिकै त अब 30 दिनभित्रमा उहाँले विश्वासको मत त लिनु पऱ्यो राजीनामा नदिने हो भनेदेखि प्रचण्डको अबको दाउ चाहिँ यो 30 दिने दाउ एकपल्ट भनिदिनुहोस् त के हुनसक्छन्. अब हेर्नुहोस् मलाई त के लाग्छ भने प्रचण्ड 30 दिनसम्म यो विश्वासको मत लिन्छु भनेर बस्न सक्ने अवस्थै सिर्जना हुन्न. सम्भवतः काङ्ग्रेस एमाले पार्टीले विज्ञप्ति निकाल्न सक्छ हामी चाहिँ प्रचण्डको समर्थनमा छैनौँ दिँदैनौँ भनेर हाम्रो सहमति भइसकेको छ भन्ने कुरा त बाहिर आउँछ एउटा कुरा. अब उहाँको सम्भावित कदम मैले अघि नै भने अब यही काङ्ग्रेस अथवा एमालेलाई पुरै कार्यकाल तपाईँहरू नै खानुहोस् हामी बाहिर बसेर सहयोग गर्छौँ भन्ने एउटा अब त्यसमा उनीहरूले विश्वास गर्ला मलाई लाग्दैन. अर्को कतिपय व्यक्तिले भन्छन् कि सङ्कटकाल लाग्छ त्यो अवस्था पनि छैन कुनै त्यो सम्भावनै म देख्दिनँ. अब फेरि राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ होइन. अब यो अहिले 29 लाज पचाएर सत्तामा बस्ने भएको उहाँसँग उपाय छैन उहाँ खुरुखुरु अब डेरा सर्ने भएको उपाय छैन. हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद. हस् तपाईँ र तपाईँको मिडियालाई नै हार्दिक आभार.